नमस्कार, गुड मर्निङ। टेनके मयुङ गाउँपालिका प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नारालाई सफलीभूत बनाउनका निमित्त विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार सम्बन्धी सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 र टेमके मयुङ गाउँपालिकाको संयुक्त आयोजनामा सञ्चालित शिक्षकहरूका लागि सूचना प्रविधि अनलाइन सहजीकरण तालिममा उपस्थित हुनुहुने आजको 46औं दिनको कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक स्वागत र अभिवादन गर्दै आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु। नमस्कार एभ्रिबडी। मेरो संक्षिप्त परिचय यहाँ राख्न चाहन्छु। म नारायण भट्टराई, मेरो घर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 झापामा पर्छ र म बाल निकुञ्ज सेकेन्डरी स्कुल शिवशताक्षी 10 को शिक्षक हुँ। मैले यति भन्दै आजको विषयवस्तुमा प्रवेश गर्न अनुमति चाहे। हाम्रो फेसिलिटेटर इन्टायर टिम हुन्छ। हिजो हामीले अघिल्लो कक्षाहरूमा पावर पोइन्टका कक्षाहरूलाई समाधान गरिसकेका छौँ। पावर पोइन्ट सकिसकेपछि आज हामी गुगल स्लाइडमा प्रवेश गरेका छौँ। गुगल स्लाइड एउटा यस्तो स्लाइड हो, एउटा यस्तो प्रेजेन्टेसन हो जुन अनलाइन प्रेजेन्टेसन भनेर भन्न सक्छौँ हामी यसलाई। यो अनलाइन प्रेजेन्टेसन हो जसका माध्यमबाट अनलाइनमा बसेर गुगल स्लाइड अर्थात् हामीले तयार गरेका प्रेजेन्टेसनहरूलाई अनलाइन मार्फत बनाउने र अनलाइनमै बसेर पनि स्लाइडहरू निर्माण गर्न सकिने भएकोले गर्दा यो हामीले पावर पोइन्ट जानिसकेका सर म्यामहरूले चाहिँ यो चलाउन अति सजिलो हुन्छ। धेरै कुराहरू चाहिँ पावर पोइन्टसँग मिल्न जान्छ, सबै कुराहरू मिल्छ, मात्र त्यसलाई अनलाइन मात्रै बनाइएको हो र केही फिचरहरू यसमा नयाँ छन्, केही फिचरहरू कमी छन्। त्यसलाई हामी के रहेछन् भन्ने कुरा हामी आजको कक्षामा मसिनो गरी हेर्ने प्रयास गर्नेछौँ। गुगल स्लाइड हुन्छ। हामीले गुगल स्लाइड क्रिएट अ न्यू गुगल स्लाइड कसरी खुल्ने त भन्ने कुरा म यहाँ अवगत गराउन चाहे। गुगल स्लाइडको लागि हामीले त्यो गुगल स्लाइड तयार हुनका लागि हामीलाई जीमेल एकाउन्ट अनिवार्य हुन्छ। हामीले गुगल ड्राइभ अध्ययन गरिसकेका छौँ। पहिले गुगल ड्राइभ अध्ययन गरिरहँदा इमेल इन्टरनेटको कक्षामा गुगल ड्राइभको अध्ययन गरिरहँदा त्यहाँनिर हामीले इमेल एकाउन्ट पनि बनाएका छौँ। अनि त्यस पछाडि इमेल एकाउन्ट भित्र छिरेर गुगल ड्राइभ पनि हेरिसकेका छौँ। त्यसकारण त्यही गुगल ड्राइभ भित्र पनि गुगल स्लाइड हामीलाई प्राप्त छ र यो हामीले इमेल खोलिसकेपछि गुगल एप यो 9वटा डट अन्तर्गत छिरेर हामीले गुगल ड्राइभ खोलेका थियौँ। त्यसैको छेउमा यहाँनिर डक, सिट र स्लाइड छ। यो तीनटा कुरा छ। हामीले वर्ड सकेर गुगल डक हेरेका थियौँ। गुगल डकमा यहाँ छ गुगल डक। भोलिको कक्षा गुगल सिटको हुनेछ। गुगल सिट यहाँ छ र आजको कक्षा छ गुगल स्लाइड। गुगल स्लाइड यहाँ छ। यो चाहिँ हामीले इमेल खोलिसकेपछि हामी यहाँ प्रवेश गरेका छौँ। इमेल खोलिसकेपछि यो इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि यो 9वटा डटबाट छिरेर हामी के गर्छौँ, गुगल स्लाइड खोल्छौँ। अथवा गुगल एप जहाँ छ, गुगल क्रोम खेल्ने बित्तिकै तपाईँको गुगल एप आयो भने यो 9वटा डट यसबाट छिरेर पनि सोझै हामी स्लाइडमा प्रवेश गर्न सक्नेछौँ। यो हो गुगल स्लाइडको इन्टरफेस। यो गुगल स्लाइडको पहिलो इन्टरफेस हो। दिस इज गुगल स्लाइड स्क्रिन। गुगल स्लाइडको स्क्रिन यस्तो हुन्छ। अब गुगल स्लाइड एउटा यस्तो हो जसलाई रिनेम गरे पुग्छ है। युनाइटेड प्रेजेन्टेसन भनेर आउँछ सुरुमा, त्यसलाई रिनेम गरे पुग्छ। यसलाई सेभ गरिराख्नु पर्दैन। यो अनलाइनमा हुने हुँदा तपाईको गुगल ड्राइभमा बस्ने हुँदा यो अटोमेटिक सेभ हुन्छ। जति काम गर्दै जानुहुन्छ त्यति अटोमेटिक सेभ हुँदै जान्छ। यो
त्यसकारण यसमा काम गर्न अनलाइनमा बसेर काम गर्दाखेरि एउटा फाइदा के हो भने बत्ती गयो भने मेरो डकुमेन्ट सबै गयो भनिराख्नु पर्दैन। यसमा यो अटो सेभ भएको हुन्छ। यो चाहिँ गुगल ड्राइभमा गएर बस्छ। हाउ टु रिनेम प्रेजेन्टेसन, प्रेजेन्टेसनलाई कसरी रिनेम गर्ने भन्ने विषय यहाँ रहेको छ। युनाइटेड प्रेजेन्टेसन भनेर आउँछ। युनाइटेड प्रेजेन्टेसन यो युनिभर्सल हो, सुरुमा त्यही आउँछ। जस्तै हामीले वर्ड खोल्यौँ भने वर्ड डकुमेन्ट भनेर आउँछ सुरुमा, त्यस्तै कुराहरू यहाँ आउँछ। युनाइटेड प्रेजेन्टेसन भनेर आउँछ। अब यसलाई चाहिँ रिनेम गर्न सकिन्छ। रिनेम गर्नको लागि तपाईँले युनाइटेड प्रेजेन्टेसन भन्ने ठाउँमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अनि रिनेम गर्ने अप्सन आउँछ। अनि त्यसलाई हटाएर हामीले आफ्नो नाम अथवा आफ्नो प्रेजेन्टेसनको स्लाइडको नाम दिन सक्छौँ। अब नयाँ स्लाइड कसरी खोल्ने त? एउटा स्लाइडमा बनाइसक्यौँ, अर्को स्लाइड चाहिँ कसरी आउँछ त? हामीले पावर पोइन्टमा त न्यू स्लाइड गर्थ्यौँ, गुगल स्लाइडमा चाहिँ कहाँ छ अप्सन त्यसको भन्ने कुरा पनि हेरौँ। हाउ टु एड स्लाइड, रिनेम यहाँबाट गऱ्यौँ युनाइटेड प्रेजेन्टेसनमा भने स्लाइड चाहिँ कहाँबाट प्लस हुन्छ? यो प्लस चिन्हमा, यो प्लस चिन्हमा क्लिक भयो भने स्लाइड थपिँदै जान्छ। हाउ टु एड स्लाइड, हाउ टु इम्पोर्ट स्लाइड, यदि तपाईँले पावर पोइन्ट स्लाइडहरू अलरेडी बनाइसक्नु भएको छ भने ती स्लाइडहरूलाई तपाईँले गुगल स्लाइडमा हाल्न सक्नुहुन्छ, इनपुट गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले इम्पोर्ट स्लाइड गर्नुपर्ने हुन्छ। भनेपछि हामीले तयार गरेका अफलाइनमा तयार गरेका पावर पोइन्ट स्लाइडहरू पनि गुगल स्लाइडमा इम्पोर्ट गर्न सकिन्छ, राख्न सकिन्छ। त्यसको लागि फाइल मेनुमा जाने अनि इम्पोर्ट स्लाइडमा जाने। इम्पोर्ट स्लाइडमा गइसकेपछि हामीलाई फाइलको लोकेसन माग्छ, कहाँ छ फाइल, त्यो फाइल दिसपिसी खुल्छ भनौँ, तपाईँहरूको दिसपिसी खुल्छ। दिसपिसी खुलिसकेपछि अब त्यहाँ फाइल तान्न सक्नुहुन्छ। ल अब हामी हेरौँ हाउ टु इन्सर्ट डिफ्रेन्ट अब्जेक्ट, अब्जेक्टहरूलाई कसरी हाल्ने। ल इमेज यहाँबाट हाल्ने, इन्सर्ट मेनुमा जाने, यसको इन्सर्ट मेनुमा गएर इमेज हाल्न सक्यो। जसरी हामी पावर पोइन्ट स्लाइडमा पिक्चरहरू हाल्थ्यौँ त्यसै गरी यहाँ इमेजहरू हाल्न सक्यो। टेक्स्ट बक्स हाल्न सक्यो, टेक्स्ट बक्समा तानेर हामी लेख्थ्यौँ। टेक्स्टहरू लेख्नको लागि टेक्स्ट बक्स अनिवार्य छ, टेक्स्ट बक्सहरू ल्याउन सक्छौँ यसबाट। इन्सर्ट मेनुमै छ, इमेज छ, टेक्स्ट बक्स छ। अडियो चाहियो, अडियो छ, यहाँबाट अडियो हाल्न सक्छौँ। भिडियो हाल्नु पर्यो भने भिडियो यहाँबाट हाल्न सक्छौँ। विभिन्न सेप्सहरू होइन, अटो सेपहरू छन् त्यहाँनिर, ती सेपहरू हाम्रो यहाँबाट हाल्न सक्छौँ। टेबल हाल्नु पर्यो भने तलतिरपट्टि छ त्यो टेबल। चार्टहरू हाल्नु पर्यो भने चार्ट यहाँ छ। डायग्रामहरू हाल्नु पर्यो होइन, स्मार्ट आर्टका डायग्रामहरू हाल्नु पर्यो भने डायग्राम यहाँ छ। वर्ड आर्टको प्रयोग गर्नु पर्यो भने वर्ड आर्ट यहाँ छ। लाइनहरू तान्नु पर्यो भने लाइनहरू छन्। यति कुराहरू यहाँ छन् है त। अब त्यसपछि हाउ टु एड एनिमेसन, त्यसो भए यो गुगल स्लाइडमा चाहिँ एनिमेसन कहाँबाट गर्ने? यसमा पनि त एनिमेसन गर्न मिल्यो। त्यसको लागि चाहिँ हाउ टु एड एनिमेसन, एनिमेसन चाहिँ कहाँबाट एड गर्ने भन्दाखेरि अलिकति फरक छ। यसमा एनिमेसन चाहिँ यही इन्सर्ट मेनुको एनिमेसन भन्ने ठाउँमा छ। एनिमेसन गरेपछि यसमा एनिमेसनहरू आउँछन्, लिमिटेड एनिमेसनहरू छन् तर राम्रा एनिमेसनहरू छन् यसमा। वाट आर इनसाइड स्लाइड ट्याब, अब इनसाइड साइड ट्याबका भित्रपट्टि केहरू छन् त, अरू अप्सनहरू के हुन सक्छन् त भन्ने कुरा हेरौँ है त। अब फाइलमा हेरौँ, इन्सर्टमा हेरौँ। अब स्लाइड अन्तर्गत के आउँछ त भन्दाखेरि न्यू स्लाइड आउँछ। न्यू स्लाइड हामीले अघि पनि प्लस चिन्हबाट पनि न्यू स्लाइड गर्न सक्ने भयौँ। यहाँ कन्ट्रोल एम यसको सर्टकट की, न्यू स्लाइड यसले ल्याउन सक्यो। डुप्लिकेट स्लाइड गर्न सक्यो, डुप्लिकेट स्लाइड। डिलिट स्लाइड, हामीलाई स्लाइडहरू डिलिट गर्नु पर्यो भने डिलिट गर्न सक्यौँ। स्किप गर्नु पर्यो, लुकाउनु पर्यो, त्यसलाई क्षणभरका लागि हटाउनु पर्यो भने स्किप गर्न सक्यौँ।
ब्याकग्राउन्ड चेन्ज गर्न सक्यौँ, यो स्लाइडलाई मुभ गर्न सक्यौँ अर्को ठाउँमा। चेन्ज ब्याकग्राउन्ड चेन्ज गर्न सक्यौँ। लेआउटलाई विभिन्न लेआउटहरू हुन्छ, ती लेआउटहरूलाई एप्लाई गर्न सक्यो। रेडिमेड लेआउटहरू हुन्छ, थिमहरू हुन्छन्, तिनीहरूलाई हाल्न सक्यो। ट्रान्जिसन प्रयोग गर्न सक्यो। एउटा स्लाइड र अर्को स्लाइड बिचको एनिमेसन हाल्न सक्यो ट्रान्जिसनको रूपमा, कनेक्टर। अनि मास्टर स्लाइडमा गएर एडिट गर्न पनि सक्यौँ, थिमहरू चेन्ज गर्न पनि सक्यौँ। यो काम हामी स्लाइडबाट गर्न सक्यौँ। त्यस पछाडि एक्सप्लोरको पाटो आउँछ। लेफ्ट यु टु गेट लेआउट, अटो क्रिएट फर्मेट। जसमा हामीले सुरुमा नर्मल पाएका हुन्छौँ, त्यो नर्मललाई हामी के गर्न सक्छौँ भने अटो डिजाइन, पावर पोइन्टमा जस्तै डिजाइनहरू हुन्थे त्यस्तै यहाँ अटो टेम्प्लेटहरू छन्, ती टेम्प्लेटहरूलाई एप्लाई गर्न सक्छौँ। जस्तै वेलकम टु अनलाइन एजुकेसन सिस्टम भनेर यहाँ त सादा छ, यसलाई हामीले के गर्न सक्ने भन्यौँ, टुल्समा गएर एक्सप्लोर गऱ्यौँ भने एक्सप्लोर गर्ने बित्तिकै हाम्रो यहाँनिर के आउँछ, यसरी चाहिँ एक्सप्लोर गर्ने कुनै टेम्प्लेटहरू यहाँ आउँछ साइडमा। यो टेम्प्लेटहरू हुन्। अब कुनै एउटालाई एप्लाई गर्ने बित्तिकै त्यो खालको यो जस्तै मैले यसलाई एप्लाई गरेँ भने यो वेलकम टु अनलाइन एजुकेसन सिस्टम यहाँ आयो, यो खालको चाहिँ इन्टरफेस यहाँ बस्छ। त्यस कारण हामीले प्री डिजाइन टेम्प्लेटहरूको प्रयोग गर्न सक्छौँ एक्सप्लोरबाट। यस्तो हुने भयो। अब यहाँ क्लिक गर्ने बित्तिकै यो खालको रिजल्ट हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यस पछाडिको यसको महत्त्वपूर्ण पक्ष भनेकै कोलाबोरेसन हो। कोलाबोरेसनको पाटो अति महत्त्वपूर्ण छ, किनभने हामीले एउटै प्रेजेन्टेसनभित्र धेरैजनाले एकैचोटि काम गर्न सक्छौँ। मानिलिउँ हामी 5 जना साथीहरू छौँ, 5 जनाले एउटा प्रेजेन्टेसन तयार गर्नुपर्नेछ। त्यो प्रेजेन्टेसनमा 5 वटा स्लाइडमा डिजाइन गर्यौँ हामीले, 5 वटा स्लाइड खोल्यौँ, 5 वटा स्लाइडमा एक-एकवटा स्लाइड प्रत्येकलाई बाँड्यौँ। पहिलो स्लाइड एकजनाले काम गर्ने, दोस्रो स्लाइडमा अर्कोजनाले काम गर्ने, तेस्रो स्लाइडमा अर्कोजनाले काम गर्ने, चौथो स्लाइडमा अर्कोले र पाँचौँमा अर्कोले काम गर्ने। अलग अलग स्लाइडमा काम गर्ने, तर एकैचोटि एउटै समयमा एउटै प्रेजेन्टेसन तयार गर्ने। विषयवस्तु बाँडेर त्यसरी कोलाबोरेसन गरेर के गर्न सक्छौँ, स्लाइडहरू एकैछिनमा तयार गर्न सक्छौँ। यो गुगल स्लाइडको महत्त्वपूर्ण पक्ष हो। हामीले गुगल डकमा कोलाबोरेसन हेरिसकेका छौँ, त्यसकारण हामीलाई त्यति गाह्रो नपर्ला यो कोलाबोरेसन गर्न। हामी कोलाबोरेसन गरेर अहिले स्लाइडहरू बनाउनेछौँ है त आज। थ्याङ्क यू। यति विषयवस्तु लिएर म यहाँ आएको छु। अब प्र्याक्टिकल सेसनमा प्रवेश गरौँ। म सँगसँगै सर म्यामहरूलाई गर्न अनुरोध गरेँ, काहीँ केही कन्फ्युजन छ, काहीँ केही भयो भने सर म्यामहरूले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है त। अनम्युट गरेर अनि मलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हुन्छ, मैले गुगल क्रोम खोलेँ है त। अब सुरुवात गुगल क्रोमबाट, किनकि अनलाइन हो। अनलाइन भएकोले हामीले कुनै एउटा ब्राउजर त लिनै पर्यो। त्यो ब्राउजर मैले गुगल क्रोमलाई चुज गरेँ। यसलाई म खोल्छु। गुगल क्रोम खोलिसकेपछि यदि तपाईँको ब्राउजरमा तपाईँले आफ्नो इमेल आइडी पासवर्डलाई एड गरिसक्नु भएको छ भने यहाँ गुगल एपहरू खुल्छन् है। यदि एड गरिसक्नु भएको छ भने गुगल एपहरू खुल्छन्। ल, अब यति यो गुगल क्रोम खोलिसकेपछि तपाईँ सिधै जीमेल खोल्न सक्नुहुन्छ। होइन भने एपहरू छन्, यहाँ एपबाट चाहिँ तपाईँ यहाँ गुगल डक, गुगल स्लाइड, गुगल ड्राइभ, गुगल सिट,
डाइरेक्ट पनि खोल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यहाँनिर एप्स छ, एप्सबाट डाइरेक्ट गुगल स्लाइडमा जान पनि सक्नुभयो। यो एउटा मेथड हो। म फेरि ब्याक गर्छु। ल हेर्नुहोस् त यो गुगल क्रोमको स्क्रिन भयो। गुगल क्रोम खोलिसकेकै छैन, खुल्दैछ। यहाँ आइसकेपछि हेर्नुहोस् त अब यहाँनिर एप छ, यो गुगल एप हो होइन। यताबाट जाँदिनँ, म पहिलो तरिकाले जान्छु भन्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ, जीमेल खोल्नुहुन्छ है त। जीमेल खोल्नु ल। यो अलि लामो मेथड हो। सिधै गुगल एपबाट जाँदा छोटो मेथड हुन्छ। ल यहाँ हामीलाई के चाहियो, इमेल आइडी हाल भन्यो। मैले इमेल आइडी यहाँ दिएँ। यो चाहिँ किनभने तपाईँले बनाउनु भएको स्लाइड तपाईँको जीमेल भित्रको ड्राइभमा गएर बस्ने हुनाले हामीलाई जीमेल अनिवार्य हुन्छ यो चलाउनको लागि निमित्त। ल मैले यो खोलिसकेपछि मेरो जीमेल खुल्यो। मेरो जीमेल खुलिसकेपछि अब हेर्नुहोस् त यहाँ यो मेरो फोटोको छेउमा के देख्नुहुन्छ, 9वटा डट देख्नुहुन्छ है त। यो गुगल एप हो। यो गुगल एप र यो गुगल एप तपाईँ यसबाट पनि जान सक्नुहुन्छ, यो गुगल एपबाट पनि जान सक्नुहुन्छ। मैले जीमेल भित्रको गुगल एपलाई मैले बोलेको सुनिदैछ? यो भित्रको गुगल एपमा जाउँ है त। ल यो जीमेल भित्रको गुगल एपमा जाँदाखेरि यो फोटोको छेउमा 9वटा डट छ, यसमा क्लिक गरौँ त। ल यहाँनिर तपाईँले के भेट्नुभयो, विभिन्न एपहरू भेट्नुभयो। यो गुगल एप मध्ये यसलाई एक्सप्लोर गर्नुभयो भने, यसलाई माथिको लाइनलाई तल सार्नुभयो भने यहाँ अरू धेरै कुराहरू भेट्नुहुन्छ। ल हेर्नुहोस् यहाँ धेरै छन्। गुगल क्लासरुम पनि यहीँ छ। गुगल क्लासरुम, जामबोर्ड सबै यहाँ छ। ब्लगर होइन, बुक, स्लाइड सबै यहाँ छ। त्यसकारण अब हामीले चुज गर्नुपर्ने छ कि स्लाइड। अब हामी स्लाइड चुज गरौँ। ल मैले ल अब यहाँ गुगल स्लाइड खुल्दैछ। गुगल स्लाइड खुल्यो। गुगल स्लाइड खुलिसकेपछि हेर्नुहोस् त यहाँ केही टेम्प्लेटहरू छन् होइन। यो टेम्प्लेटहरू छन्। यो टेम्प्लेट क्विजको टेम्प्लेट भयो, यो बिग आइडिया भनेको चाहिँ यहाँ एउटा स्लाइडको टेम्प्लेट भयो, यहाँ अर्को स्लाइड यो फोटो एल्बमको टेम्प्लेट हो, यो वेडिङको टेम्प्लेट हो। अनि अब मैले पहिले तयार गरेर बनाएका स्लाइडहरू, मैले अपलोड गरेका स्लाइडहरू, गुगल ड्राइभमा रहेका स्लाइडहरू चाहिँ यसरी आउँछन् फेरि टेम्प्लेटको रूपमा। ल अब यसलाई हामीले यहाँ प्रयोग नगरिकन म के गर्दैछु भने यो चाहिँ पावर पोइन्ट स्लाइडहरू हुन् है। यो पावर पोइन्ट स्लाइडहरू चाहिँ गुगल ड्राइभमा अपलोड गरिएको छ। त्यो गुगल ड्राइभमा राखेका स्लाइडहरू चाहिँ तपाईँको सिधै केमा आउन सक्छन्, गुगल स्लाइडमा देखिन सक्छन्। अब हामीले नयाँ बनाउनु छ, त्यसको लागि मैले के गरेँ, यो प्लस चिन्हमा गएर क्लिक गरेँ। ब्ल्याङ्क भनेर प्लस चिन्हमा गएर क्लिक गरेपछि अब यहाँनिर युनाइटेड प्रेजेन्टेसन भनेर खोल्दैछ। ल यो हो हाम्रो युनाइटेड प्रेजेन्टेसन। यो गुगल स्लाइडको इन्टरफेस हो। अब यो गुगल स्लाइडको इन्टरफेस देखिरहँदा पहिलो काम हामीले के गर्नुपर्छ, रिनेम। हामीले रिनेम गर्नुपर्ने हुन्छ। त्यसकारण यो युनाइटेड प्रेजेन्टेसन भन्ने ठाउँमा यसलाई खुलिसकेको छैन अझै। ल अब खुल्यो। ल हेर्नुहोस् त अब यो खुलिसकेको छ। अब यो युनाइटेड प्रेजेन्टेसनमा के गर्ने, रिनेम गर्ने। यसलाई सेलेक्सन गर्ने।
यहाँ भएकोलाई सेलेक्सन गर्ने। अब चाहिँ हामीले आफ्नो नाम दिन सक्यौँ। मैले टेमके मयुङ रुरल म्युनिसिपालिटी भनेर मैले यहाँ राखेँ त नाम। ल यो भयो, रिनेम भयो। अब यहाँ खाली ठाउँमा क्लिक गर्नुभयो अब भने यसलाई सेभ गरिराख्नु परेन। यो अटोमेटिक के भयो, टम्के मयुङ रुरल म्युनिसिपालिटी भनेर सेभ भइसक्यो। यहाँ हेर्नुहोस् त, सेभ टु ड्राइभ यहीँ भनिहाल्छ उसले, यो अटो सेभ हुन्छ। यो पावर पोइन्ट प्रेजेन्टेसन अब कहाँ बस्ने भयो, यो गुगल स्लाइड। यही मेरो जिमेलको यो जिमेल एकाउन्ट छ, यो जिमेल एकाउन्ट भित्रको ड्राइभमा गएर बस्ने भयो अटोमेटिक। ल अब यसको इन्टरफेस तपाईँले देखिहाल्नुभयो। अब हामीले यहाँ स्लाइड बनाउन सक्छौँ। जसरी हामीले पावर पोइन्टमा बनायौँ सेम त्यही तरिकाले यहाँ स्लाइड बनाउन सक्छौँ। ल अब टेक्स्ट बक्स यहाँ छ। अब तपाईँले यस पछाडि अब यदि फाइलमा गएर तपाईँले इनपुट गर्नुभयो स्लाइडहरूलाई, पहिले बनाइसकेको स्लाइडलाई इनपुट गर्नुहुन्छ भने यहाँ गएर इनपुट गर्न सक्नुहुन्छ। नयाँ नबनाएर तपाईँले अनलाइनमा कोलाबोरेसन गर्नुपर्ने छ, केही एडिटिङ गर्नुपर्ने छ, अनि तपाईँले केही बनाउन थाल्नु भएको छ अफलाइनमा भने त्यो अफलाइनमा भएको स्लाइडलाई पनि यहाँबाट इनपुट गर्न सकिन्छ। मैले इनपुट स्लाइड गरेँ। इनपुट स्लाइड गरिसकेपछि हेर्नुहोस् त, अब इनपुट प्रेजेन्टेसन भनेर आयो, इनपुट स्लाइडमा आयो। अब कहाँबाट प्रेजेन्टेसन गर्ने भनेर सोधेँ है त। ल अपलोड गर्ने भने अपलोड गर्नु पर्यो यहीँ। ल अपलोड गर्दाखेरि ड्र्याग अ फाइल हियर अर इफ यु प्रिफर सेलेक्ट फाइल फ्रम युर डिभाइस भन्यो। मैले सेलेक्ट अ फाइल फ्रम युर डिभाइस क्लिक गरेँ। यति गर्दाखेरि मेरो दिसपिसी खुल्छ। अब ल हेर्नुहोस् त, मेरो दिसपिसी खुल्यो। अब मैले कुनै पनि स्लाइडलाई यहाँ अपलोड गर्न सक्छु। ल म आजकै स्लाइड म यहाँ अपलोड गर्छु है त। पावर पोइन्ट प्रेजेन्टेसन आज 46 डे गुगल स्लाइड। अब यहाँ लोडिङ हुन्छ, अपलोडिङ हुन्छ। यो अपलोडिङ भइसकेपछि यो अपलोड हुने क्रममा छ। ल यसरी यो स्लाइडहरू अपलोड हुन्छ। सेलेक्ट स्लाइड भन्छ, उसले सबै स्लाइड अपलोड गर्ने हुन्छ। मैले अल गरेँ। अल गरिसकेपछि सबै स्लाइडहरूमा नम्बर यहाँ सेलेक्सन भयो। अब के गर्ने, त्यो सबै नगर्दा चाहिँ के छ, सबै अल सिलेक्ट नगर्दा चाहिँ नगर्दाखेरि कतिवटा स्लाइड तपाईँले हाल्नुहुन्छ त्यति मात्रै जान्छ। छान्न पाइयो म्याम। जस्तै सर म फेरि देखाउँछु है त। जस्तै मलाई चाहिँ अब यहाँ 3टा स्लाइड मात्रै चाहियो है, 4वटा स्लाइड। ल मैले यसलाई गरिनँ, यसलाई पनि गरिनँ, 7लाई पनि गरिनँ होइन। यसको सेलेक्सन हटाइदिएँ मैले। ल 9 10 11 ल 12
13 स्लाइडलाई गरिन। ल मैले कतिवटा स्लाइड लिने भएँ 1 2 3 4 र 14 यति 5वटा स्लाइडलाई मात्रै इनपुट गर्ने भएँ भने इनपुट स्लाइड अब हाम्रो गुगल ड्राइभमा कतिवटा गुगल स्लाइडमा कतिवटा स्लाइड मात्रै आउने भयो 5वटा स्लाइड मात्रै आउने भयो। इनपुट हुने क्रममा वेट भन्नेले पेज अनरिप्रेजेन्टेटिभ सिम टाइम लिन्छ। ल यहाँ आउँदैछ 1 2 3 4 खुल्दैछ। रिलोड भन्यो, ट्राई अगेन भन्यो, सबै लोड हुन सकेन। यो नेटको कारणमा भर पर्छ। नेट राम्रो छ सट्ट छिर्छ हैन, नेट अलिक कमजोर छ भने टाइम लगाउँछ। र हामीले यहाँ काम गरिरहँदाखेरि चाहिँ अब जुममा पनि नेट कन्ज्युम हुने अनि यता गुगल स्लाइड पनि अनलाइन भएकोले गर्दाखेरि डबल नेट चल्नु पर्ने हुँदा अलिकति नेट स्लो हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने स्लाइड सबै तपाईले बनाउनु भएको अफलाइनमा बनाउनु भएको प्रेजेन्टेसनलाई छानेर के गर्न सक्नुहुने रहेछ, आवश्यक परेको स्लाइडलाई मात्रै गुगल स्लाइडमा अपलोड गर्न सक्नुहुने रहेछ। यो यसको विशेषता भयो, फिचर भयो, यो महत्त्वपूर्ण फिचर हो। अब यसमा चाहिँ नेपाली फन्ट चाहिँ तपाईले गुगल यो युनिक कोड मात्रै प्रयोग गर्नुपर्छ है त। यो युनिक कोड हो, युनिक कोड आयो। मेरो यहाँ युनिक कोड आज एक्टिभ देखाएन, सरी, युनिक कोडको प्रयोग गर्न पाइनँ मैले। यो युनिक कोड मात्रै आउँछ नेपाली चाहिँ, र अङ्ग्रेजी फन्टहरू चाहिँ सबै फन्टहरू हामीले चेन्ज गर्दै हेर्न सक्छौँ। ल यसरी अपलोड हुन्छ। मैले अपलोड हुने कुरालाई चाहिँ यहाँ प्रस्तुत गरेँ। यहाँ अपलोड हुन समय लाग्यो। वर्किङ अफलाइन भन्न थाल्यो। ठिक छ, यो हो अपलोड गर्ने तरिका। अब यसलाई तपाईले आफ्नो तरिकाले फेरि म्यानेज गर्न सक्नुहुन्छ। भएका विषयवस्तुलाई एनिमेसन चेन्ज गर्न सक्नुहुन्छ, ट्रान्जिसन चेन्ज गर्न सक्नुहुन्छ, त्यो काम गर्न सक्नुहुन्छ। अब म फाइल मेनुमा अरु मेनुहरुमा तपाईलाई देखाउँदैछु। ल अब त्यस पछाडि यो न्यू छ, यहाँ न्यू भन्ने बित्तिकै नयाँ प्रेजेन्टेसन भन्ने बुझिन्छ। हामीलाई नयाँ प्रेजेन्टेसन चाहियो भने गएर नयाँ प्रेजेन्टेसन निकाल्न सक्छौं। ओपन छ, यदि हामीले ड्राइभमा सेभ गरिसकेका छौं, पहिले बनाइसकेका यदि छौं भने त्यो चाहिँ ओपनबाट ल्याउन सक्छौं। इम्पोर्ट स्लाइड हामीले गरिसकेका छौं। यो अलिकति पिक्चरहरु पनि भएर हो स्लाइडको वेट बढेर टाइम लागेको यो अपलोड हुन। ल यहाँ आयो। यो पिक्चरहरु धेरै हुँदाखेरि यसको एमबी पनि बढ्छ।
मैले अब रिलोड गरिने यसलाई। ल यति नै राखेँ यसलाई। अब हेर्नुहोस् त यो जुन युनिकोडबाट लेखिएको छ नेपालीमा लेखिएको युनिकोड चाहिँ आयो। अब यहाँनेरि तपाईँले प्रीति फन्ड चलाउनु भएको छ भने चाहिँ आएन है, यो प्रीति फन्डको चाहिँ आएन। यो अरू फन्डहरू चाहिँ नेपालीको अरू फन्डहरू यहाँ आएन। यो युनिकोड हो, यो युनिकोड आयो फेरि जस्ताको त्यस्तै। यसरी बुझ्नुपर्ने हुन्छ। युनिकोड चाहिँ गुगल स्लाइडमा पनि नेपाली टाइप गर्ने भने युनिकोडबाट मात्रै टाइप गर्नुपर्छ भन्ने कुरा बुझ्यो। ल यसरी हेर्नुहोस् त, अघि हामीले जतिवटा सेलेक्सन गरेका थियौँ त्यतिवटा स्लाइड मात्रै आयो। 1 2 3 4 5वटा स्लाइड मात्रै आयो। यो अगाडि सुरुमा खोलेको थियो, यो स्लाइडहरू 5वटा स्लाइड मात्रै छानेर आयो। यसरी हामीले के गर्न सक्छौँ, छानेर पनि अपलोड गर्न सक्ने भयौँ। यो मैले तपाईँहरूलाई देखाएँ। अब नयाँ गर्छु, न्यू प्रेजेन्टेसनमा गएँ म। ल इनपुट गर्न हामीले जान्यौँ। नयाँ प्रेजेन्टेसनलाई पनि रिनेम गरौँ। ल हामीले यसलाई पनि रिनेम गरौँ। 10K मात्रै लेखेँ मैले यसमा। यो रिनेम गर्यो। अब यस पछाडि हामीले के गर्न सक्छौँ भने स्लाइड निर्माण गर्न सक्छौँ। जे लेखेर पनि हामी स्लाइडहरू बनाउन सक्छौँ। अब यो यसको प्रोसेस भनेको खास फरक रहेन। स्लाइड हामीले जसरी स्लाइड बनाउँछौँ पावर पोइन्टमा त्यसै गरी यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ। अब यसमा यो माथि टाइटल लेख्ने या सब टाइटल लेख्ने है त। आईसीटी ट्रेनिङ भोजपुर। ल हामीले यसलाई यति लेख्यौँ है त। अब यहाँनिर यसलाई माथि सारौँ। ल यसलाई पनि हामीले माथि सार्न सक्यौँ। यसको फन्ट सबै कुरा मिलाउने भनेको यो हेर्नुहोस् त, इमेज इन्सर्ट, फिल कलर, बोर्डर कलर, बोर्डर वेट, यो सबै यसमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ। अब त्यस पछाडि यो स्लाइड हामीले तयार गरिसकेपछि यसको थिम चेन्ज गर्नु उपयुक्त हुन्छ। एक्सप्लोर गर्न पनि उपयुक्त हुन्छ। एक्सप्लोर गर्न सक्छौँ हामी स्लाइडमा गएर स्लाइड मास्टर टुल्स। ल एक्सप्लोर गरौँ एकचोटि। एक्सप्लोर गर्दाखेरि के हुन्छ भन्दा यहाँ आएको थिम, यहाँ नयाँ थिमहरू आउँछन्। अब यसको विशेष कुराहरू लिएर जाउँ, किनभने त्यो पावर पोइन्ट स्लाइडभन्दा फरक छन्। बढी जस्तो त्यसमा फोकस गरौँ, किनभने पावर पोइन्ट स्लाइडमा त हामीले हेरिसकेका छौँ। मात्र यहाँ हेर्ने भनेको अब हेर्नुहोस् कस्तो चाहियो तपाईँलाई। यो खालको चाहियो थिम। हेर्नुहोस् त, गोलोभित्र यो ब्ल्याक आयो। अर्को हेरौँ, आईसीटी ट्रेनिङ भोजपुर यहाँ आयो यसरी। अर्को यो खालको आयो। ल हेर्नुहोस्, यहाँ रेडिमेड थिमहरू यसरी आउँछन्।
तपाईलाई कुन मन पर्छ त्यो एप्लाई गर्न सक्नुहुन्छ। मैले यो एप्लाई गरेँ। यो खालको इन्टरफेस हामीले पायौँ। ब्याकग्राउन्डको कलर चेन्ज गर्न सक्नुहुन्छ। डन गरिदिनुहोस्। अनलाइन बेस भएकोले गर्दा अलिकति ढिलो गर्छ। चेन्ज ब्याकग्राउन्ड कलर चेन्ज गरियो। थीमलाई रिसेट गर्न सक्नुहुन्छ। नेटमा निर्भर रहनुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले अफलाइनमा पावर पोइन्ट चलाए जस्तो सजिलै गरी चलाउन चाहिँ सक्दैनौँ है। यसमा ख्याल गर्नुपर्ने कुरा। हजुर नारायण सर। हजुर हजुर नमस्कार। नमस्कार नमस्कार सर यो जस्तै यो तपाईले यो जुन गुगल क्रोम खोलिरहनु भएको छ नि यो सबै इङ्ग्लिसबाट आइरहेछ। यो मैले चाहिँ मेरो चाहिँ नेपालीमा भइरहेछ कि यसलाई त अङ्ग्रेजीबाट त बनाउनको लागि कहाँबाट त सेटिङ जानुपर्छ नि सर? एकपल्ट चटपटक हेर्न पाए हुन्थ्यो। गुगल क्रोममा सर स्क्रिन सेयर गर्नुहोस् त मिलन सर। स्क्रिन सेयर गर्नुहोस् त सर। म यो नेटको प्रब्लमले गर्दा मोबाइलमा मात्रै जोइन भएँ, ल्यापटपमा आउन सकिन। ल्यापटपमा चाहिँ सर तपाईको त्यसरी नेपालीमा आउँछ सर? नेपालीमा आउँछ। हजुर त्यो चाहिँ कतिपय नेपाली शब्दहरूले अलि अप्ठ्यारो बनाउँदो रहेछ कि जस्तै टुल्सहरूलाई के अरे स्थापित गर्नुहोस् भन्दो रहेछ। त्यो के अरे तपाईको मेलमा पनि त्यस्तो आउँछ कि तपाईको गुगल क्रोममा मात्रै त्यस्तो आउँछ सर? त्यो चाहिँ मेलमा पनि। ए सर यहाँ के हुन्छ सबैमा नेपाली फन्टमा नि। ल मैले तपाईलाई देखाएँ ल। मेरो पनि समस्या त्यस्तै हो सर। ए हुन्छ त्यसको लागि चाहिँ के गर्नुहोस् भने नि यो अङ्ग्रेजीबाट सिकाइ भइरहेछ। त्यही इङ्ग्लिसकै वर्डहरूबाटै भएदेखि सजिलो हुन्थ्यो कि भन्ने लागेर नि सर। ए तपाईले नि सर यो इन्टरफेस चेन्ज गर्नको लागि ल्याङ्ग्वेज चेन्ज गर्नको लागि चाहिँ नि तपाईलाई मेल खोल्नुहुन्छ कि है? हजुर मेल खोल्दाखेरि नि सर यहाँ मैले लगइन गरिहालेको छु। लगइन नगरेको कन्डिसनमा तपाईले साइन आउट गर्नुहोस् हैन। साइन आउट भएपछि यहाँ मेल सिधै खुल्यो। मैले अब तपाईको जिज्ञासालाई मेटाउनको लागि मैले साइन आउट गरेरै जानुपर्ने भयो। यो अरु ठाउँ छैन क्या त्यसको अप्सन भनेको। हजुर एक ठाउँ छ त्यसको चेन्ज गर्ने अप्सन भनेको। मैले यसलाई काटेँ त। सरी मैले साइन आउट गर्नुपर्ने थियो। ल मेल खोल्दैछ। म साइन आउट गर्छु है त्यसलाई। हुन्छ सर हुन्छ। साइन आउट गरेपछि यहाँ हेर्नुहोस् त सर यो इङ्ग्लिस युनाइटेड स्टेट भएको छ नि सर? हजुर सर हो। यहाँनिर तपाईको नेपाली भएको हुन्छ। यहाँ नेपाली हुन्छ सर। यसरी यो नेपाली भएपछि सबै नेपाली बन्छ।
अर्को चरण भन्छ फेरि के भनिरहेछ कि यो शब्दले यो नेपाली भयो नि सर। अब तपाईँको भित्र मेलमा सबैतिर नेपाली आउँछ कि यसलाई के गरिदिनुहोस् भने यो साइन इन गर्नुभन्दा अगाडि यो ल्याङ्ग्वेजलाई चेन्ज गरिदिनुहोस् सर। यहाँ नेपाली भएको ठाउँमा यहाँ गएर तपाईँले युनाइटेड स्टेट्सको इङ्ग्लिस राखिदिनुहोस्। ल अब साइन इन गर्नुभयो भने सर इङ्ग्लिसमा आउँछ। ए हस् सर, थ्याङ्क यू सर। ल ल हामी यसमा छौँ। हामी के मात्रै गर्दैछौँ भने नयाँ कुराहरू के छन् त भनेर हेर्दैछौँ है त। ल म नयाँ खोलेँ यहाँ। हामीले अघि सेभ गरेको फाइललाई तान्न सक्छौँ। फाइल ओपन गर्न सक्छौँ। ओपन गरेर हामीले अघि 10K लेखेको चाहिँ प्रेजेन्टेसन तयार गरेका छौँ। त्यसलाई हामी यहाँ ओपन गरेर लिन सक्छौँ। माई ड्राइभको आइसिटी अर्जुन धारा सर्टिफिकेट इलाम धेरै छन्। ल आइसिटी ट्रेनिङ र मैले यसलाई ओपन गरेर यो अघि हामीले तयार गरेको ल यसरी यो आयो। अब यसको रमाइलो अर्को पक्ष भनेको चाहिँ तपाईको भोइस टाइपिङ। भोइस टाइपिङ यहाँ गर्न सकिन्छ। नमस्कार। नमस्कार सर। सर के जिज्ञासा छ भन्नुहोस् न। सर आवाज आइरहेको छैन सर, मेरोमा प्रब्लम हो कि यो सबै यस्तै हो? आवाज कम्ती छ सर? ल हस् सर। हुन्छ सर, अहिले आयो सर? आइरहेछ सर, आइरहेछ। ए हुन्छ सर, हुन्छ। ल हस् ल त्यसको लागि हेर्नुहोस् त भोइस टाइपिङ गरौँ है त हामी। अब यसको रमाइलो पक्ष भनेको यसको त भोइस टाइपिङ पनि हो। न्यू स्लाइडमा जाउँ। न्यू स्लाइडमा यहाँनिर मैले टाइप यहाँ गरेँ। आवाज राम्रो सुनिरहनु भएको छ? यहाँ राम्रै छ सर, आवाज त तपाईँको त यता राम्रो सुनिरहेको छ कि यता राम्रो सुनिरहेछ। हजुरले त एकपल्ट लिभ मिटिङ गर्नु अनि फेरि स्टार्ट गर्न जान्छ। मेरो नि कहिलेकाहीँ त्यस्तै हुन्छ। ल अब हेर्नुहोस् है त, यो हामीले यहाँ लेख्न सुरु गरेपछि यहाँनिर सबै कुराहरू आयो है। यहाँनिर फन्ट चेन्ज गर्ने आयो। फन्ट कुन फन्टमा लेख्न चाहनुहुन्छ तपाईँले, यसमा यो अर्को फन्टमा लेख्न चाहनुहुन्छ भने यसरी अब यहाँ फन्ट चेन्ज भएर आयो। क्याबेट भन्ने फन्ट यहाँनिर यसरी सानो भएर आयो। अब यसलाई फन्ट साइज बढाउन सक्नुहुन्छ। यो सबै जुन हामीले प्रेजेन्टेसनमा गरिरहेका छौँ अथवा पावर पोइन्टमा गरिरहेका छौँ सबै फिचरहरू चाहिँ के गर्छ, मेल खान्छ यसमा। अब यसमा थोरै इन्टरफेस मात्रै फरक छ। बोल्ड, इटालिक, अन्डरलाइन, कलर, ल हाइलाइट, यो हाइलाइट कलर तपाईँले यसलाई हाइलाइट गर्न सक्नुहुन्छ। ल यो हाइलाइट भयो। यो सबै कुराहरू तपाईँले जहाँ प्रेजेन्टेसन अथवा पावर पोइन्टमा गर्नुभएको छ त्यो कुराहरू सबै प्राप्त गर्न सक्नुहुन्छ। अब यसमा हेर्नुहोस्, प्याराग्राफको कुरा, लाइन स्पेसिङको कुरा,
नम्बर लिस्ट बुलेटहरुका कुरा हैन, बुलेटहरु लगाउने, इन्डेन्टलाई डिक्रिज र इन्क्रिज गर्ने, बढाउने र घटाउने, यो भनेको प्याराग्राफ फर्मेटिङको कुराहरु। प्याराग्राफको फर्मेटिङको कुराहरु पनि यहाँनेरि आउँछन्। सबै कुरा हामीले जसरी पावर पोइन्ट प्रेजेन्टेसनमा गरेका छौं त्यही कुराहरु यहाँनेरि हामी प्राप्त गर्न सक्छौं। बोर्डर कलर, फिल कलर गर्न सक्छौं हामी। अब पुरा फिल कलर भयो। यो जुन हामीले पहिले तयार गरेका छौं त्यो सबै गर्न सक्यौं। अब म यहाँनेरि म के गराउन खोज्दै थिएँ भने भोइस टाइपिङ। ल यहाँनेरि भोइस टाइपिङ गर्नु। त्यसको लागि टुल्स सर मैले गुगल डकमा पनि गरिसक्नु भएको छ। अनि हेर्नुस् त भोइस टाइपिङ। ल भोइस टाइपिङ अब यहाँनेरि आउँछ है त भोइस टाइपिङ चाहिँ। अब यस पछाडि अंग्रेजीमा गर्ने कि नेपालीमा गर्ने? म नेपालीमा गर्न चाहिँ यहाँ इंग्लिश यूएस छ। यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यहाँ इंग्लिश यूएस मा गएर नेपाली बनाउन सक्नुहुन्छ। यहाँ तल जानुस् त, स्क्रोल गरेर नेपाली भन्ने छ, नेपालीमा जान सक्नुहुन्छ। ल नेपाली भयो। अब तपाईले यहाँ क्लिक गर्ने हो। सामाजिक विकास मन्त्रालय र टेम्के मयुङ गाउँपालिका को संयुक्त आयोजनामा सञ्चालित शिक्षकहरूका लागि आईसीटी सहजीकरण कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। ल हेर्नुस् त कति प्रतिशत शुद्ध लेख्यो। हामीले अनुमान लगाऊ। यहाँनेरि सामाजिक विकास मन्त्रालय रमा र द उच्चारण भयो क्या र यो त्यो उच्चारण नमिल्दाखेरि यसले के गर्यो, डबल गर्यो। यसलाई काटिदिउँ। ल हेर्नुस् अब काहीँ मिस्टेक छैन। यति सजिलै हामीले टाइपिङ गर्न सक्ने भयौं यो गुगल स्लाइडमा। यति सजिलै टाइपिङ गर्न सक्ने भयौं। सर यसको इन्टको लागि चाहिँ त्यो यो माइक्रोफोनमै क्लिक गर्ने हो? हजुर हजुर हजुर, माइक्रोफोनमा क्लिक गर्नु भएन। रातो बलिरह्यो भने त म्याम हामीले बोलेको सबै उलेको लेख्दै जान्छ। अनि फेरि इन्टको लागि सर थोरै रिपिट गर्दा हुँदैन, गरौँ न सर एकचोटि। ए हुन्छ हुन्छ सर, रिपिट त किन नहुनु सर। जतिचोटि भन्नुहुन्छ म त्यतिचोटि रिपिट गर्छु नि सर। ल अब यसलाई चाहिँ तपाईले के गर्नुहुन्छ, यसलाई कपी गरेर यहाँ हाल्न सक्नुहुन्छ है। एक्सै गरौँ, कन्ट्रोल एक्स गरौँ, कटै गरौँ। म अनि फेरि रिपिट गर्छु है तपाईहरुको लागि। अब हेर्नुहोस् त पावर पोइन्टको जस्तो फ्याक्टै गर्न चाहिँ सक्दैनौँ। ल यहाँ आइस। यसले माथि नै चाहिँ लेख्दैन है, यो माथि नै चाहिँ लेख्दैन, तल नोट्समा लेख्छ। अनि नोट्समा लेखेको कुरालाई माथि ल्याउन सकिन्छ स्लाइडमा। नारायण सर यसलाई के त्यो भोइस टाइपिङ गरेपछि कपी गरेर माथि पेस्ट गर्ने हो? माथि पेस्ट गर्ने सर। यो तल नोटमा आउँछ क्या सर यो? हजुर हजुर, यो नोटमा आउँछ। म यसलाई नोटलाई अब हटाएँ ल। हजुर। अनि म फेरि तपाईहरुलाई प्रक्रिया दोहोर्याउँछु। ल अब यसको लागि चाहिँ तपाईले कहाँ जानुपर्छ भन्दाखेरि यो फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्मेट, स्लाइड, एरेन्ज मध्ये टुल्स चाहियो है हामीलाई। टुल्समा जानु होला। टुल्समा गइसकेपछि तल हेर्नुहोस् त भोइस टाइपिङ स्पिकर नोट्स भन्छ। यसमा तपाईले क्लिक गरिदिनुहोस् अनि यो इन्टरफेस आउँछ। अब यसमा तपाईले अंग्रेजीमा गर्नुहुन्छ भने अंग्रेजीमै आउँछ। यहाँ ल्याङ्ग्वेज चेन्ज गर्ने हो। यसमा चाहिँ सिधै ल्याङ्ग्वेज चेन्ज गर्नु पर्छ। तपाईसँग अरु केही पनि चाहिदैन यसमा।
ल ल इङ्ग्लिसको युनाइटेड स्टेट्स। अब यहाँनिर तपाईँ टाइपिङ गर्न सक्नुहुन्छ। वेलकम टु टेम्के मयुङ रुरल म्युनिसिपालिटी ल अब अङ्ग्रेजीमा चाहिँ हामीलाई के अप्ठ्यारो त भन्दाखेरि उसले मैले टेम्के भनेको उसले 10K सुन्यो 10K 10K लेखिदियो। यो त फ्यान्टास्टिक हुँदो रहेछ है नारायण सर। अब हाम्रो उसले के बुझ्ने त 10K भन्ने कुरा त बुझ्दैन अङ्ग्रेजीमा होइन सर। त्यसकारण उसले जे बुझ्छ त्यही लेखिदिन्छ है। अब नेपालीमा चाहिँ बुझ्यो होइन 10K मयुङ भने मैले 10K मयुङै लेखिदियो किन नेपाली नाम हो नि त त्यो। ल हेर्नुहोस् यसरी टाइपिङ गर्नुहोस्। तपाईँ भन्नुहोस् न तपाईँ अगाडि किताब राख्नुहोस् अनि किताब राखेर सर्र पढ्नुहोस् क्या सहज तरिकाले एकदम क्लियर प्रोनाउन्सिएसन गरेर भन्नुहोस्। उसले तपाईँ लेख्दै जान्छ भन्दै जानुहोस् एकदम इजी तरिकाले लेखिदिन्छ। अनि थोरै मात्रै सच्याउने रहन्छ, केही छुट्छ, केही चाहिँ उसले बुझ्दैन रिकग्नाइज गर्दैन। ती कुराहरूलाई त पछि सच्याइयो भनेपछि हामीलाई के फाइदा हो भने यो गुगल डकमा पनि गर्न सकिन्छ है। यसको एकदम ठुलो उपयोग छ क्या यो गुगल डक, गुगल स्लाइड, गुगल सिटमा गर्न सकिने राम्रो फिचर भनेको भोइस टाइपिङ हो सर। किन भन्दा हामीले 4 घन्टा लाग्थ्यो एउटा 2टा पेज 3-4वटा पेज टाइप गर्न भने तपाईँले 1 घन्टामा त त्यो टाइप गरिवरी अनि त्यसमा भएका जति पनि अब्स्ट्याकलहरू छन्, अरू नमिलेका कुराहरू छन् सच्याइवरी सक्नुहुन्छ। तपाईँले टाइप गर्न जान्नु पनि भएन। तर त्यसको लागि चाहिँ तपाईँले टाइप जान्नु भएन भने चाहिँ हुँदैन है। टाइप केही चाहिँ जान्नुपर्छ। युनिक कोड चलाउन चाहिँ जान्नु पर्यो। किन भन्दा एडिटिङ गर्नु पर्यो नि त, थोरै भए पनि एडिटिङ गर्नु पर्यो। त्यसकै लागि तपाईँले अलिकति टाइपिङ चाहिँ जान्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। हेर्नु त यो टाइप गर्नको लागि कति बेर लाग्थ्यो होला, एकैछिनमा भयो होइन। यसरी तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्ने हो यहाँबाट। कुन ल्याङ्ग्वेजमा लेख्न चाहनुहुन्छ त्यही ल्याङ्ग्वेजमा लेखिदिन्छ फेरि यहाँ। यो चाइनिज होला सायद होइन, चाइनिज जापानिज होला हामीले नबुझे पनि। यसमा क्लिक गरेर तपाईँले यहाँ लेख्न थाल्नु हो भने यसले लेखिदिन्छ। वेलकम टु नेपाल। ल यति नै रहेछ वेलकम टु नेपाल। यो कुन ल्याङ्ग्वेज हो उसले यहाँ लेखिदियो। यसरी जुनसुकै ल्याङ्ग्वेजमा पनि हामीले लेख्न सक्छौँ। यो गुगल स्लाइडको फिचर हो। नेपाली बनायौँ। अब नेपालीमा मजाले बोल्न सक्छौँ। सुन्दर शान्त र मनोरम दृश्यहरूको अवलोकन गर्नका निमित्त पर्यटकहरू नेपालको विभिन्न क्षेत्रहरूमा घुम्ने गर्दछन्। यहाँको प्राकृतिक मनोरम दृश्यहरूको अवलोकन गर्दै आफूलाई आनन्दित भएको महसुस गर्दछन्। ल एकदम केही सच्याउनै परेन, कहीँ सच्याउनै परेन। अनि सर हजुर हजुर यसलाई चाहिँ यो फाइलमा पेस्ट गर्ने तरिका चाहिँ कसरी छ त? माथि फाइल जुन हुन्छ सर। अब यसमा अलिकति बेफाइदा भनेको चाहिँ सर म्यामहरूले मैले भनिहालौँ, यसले चिन्हहरू चाहिँ दिँदैन। जस्तै गर्दछन्मा
यहाँ पूर्णविराम होइन, यो पूर्णविराम अरू चिन्हहरू चाहिँ यसले प्रदान गर्दैन है। तपाईँले पछाडि दिनुपर्ने हुन्छ एडिटिङ गर्ने क्रममा, यो चाहिँ पछाडि हाल्नुपर्ने हुन्छ यसको। अब यसलाई त सर केही गर्नु परेन, यसलाई सिलेक्सन गरिदिनु, सामान्य हामीले कपी पेस्ट गरे जस्तै हो होइन। यसलाई कट गरौँ होइन, हट्यो, यहाँ लगेर पेस्ट गरिदिने न हो। ल पेस्ट गरिदिउँ, यहाँ आयो अनि फन्ट साइज बढाइदिन सक्यो। ल हेर्नुहोस्, अब तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। ल यसको महत्त्वपूर्ण पाटो भनेको यो हो, रमाइलो पाटो भनेको यो हो। सर यो सर्टकट की प्रयोग गर्न सकिँदैन यहाँतिर यो किबोर्डबाट? सकिन्छ सर, सकिन्छ। किबोर्डबाट गर्ने सर्टकट कीहरू सबै सर्टकट की सेम है सर। पावर पोइन्टमा जे छ नि सर, हजुर त्यही सर्टकट की हामी यहाँ प्रयोग गर्न सक्छौँ। त्यो माथिको फङ्सन सबै नजानिदो रहेछ, सर्टकट की भयो भने सजिलो। सजिलो छ। फङ्सन पनि जानिन्छ सर, अब अलिकति चिन्ह फरक छन्, आइकन फरक छन्, त्यति मात्रै हो। यो आइकनले अब आइकन चाहिँ थोरै फरक छ है। यो बोल्ड इटालिक अन्डरलाइनको त कुरा जानिहाल्नुहुन्छ, यो सामान्य फर्मेटिङको कुरा त सजिलै छ होइन। अब अरू कुराहरू चाहिँ हामी हेर्नुपर्ने, जस्तै अब एनिमेसन गर्नु पर्यो भने होइन, एनिमेसन गर्नु पर्यो भने टुल्समा जाउँ, सरी स्लाइडमा जाउँ, ट्रान्जिसन छ यहाँ, इन्सर्टमा गएर एनिमेसन लगाउन सक्छौँ। यहाँ अलिकति फरक चाहिँ के छ भने त्यो प्रेजेन्टेसनमा भएको ट्याबमा त्यही अप्सन छ भन्ने कुरा चाहिँ छैन, यसमा अलिकति फरक छ है त। ल एनिमेसन गर्न सक्छौँ हामी यसलाई। एनिमेसनको लागि यहाँ हेर्नुहोस् त, अब कसरी आउने बनाउने, फेड इन भएको छ यहाँ, यो ड्रप डाउन एरो यहाँनिर आउँछ है त। यो एनिमेसनमा गइसकेपछि यहाँ हेर्नुहोस् त, ड्रप डाउन एरो आउँछ, एड एनिमेसन गरौँ। एड एनिमेसन गरेपछि यहाँनिर आइस। ल कस्तो खालको एनिमेसन लगाउने, सीमित छन् है यसमा चाहिँ। अब पहिलेको जस्तो त्यहाँ धेरै एनिमेसन हामीले पावर पोइन्टमा भेट्थ्यौँ भने यहाँ चाहिँ धेरै पावर पोइन्टमा प्रेजेन्टेसनहरू भेट्दैनौँ, एनिमेसनहरू भेट्दैनौँ। बाई आउट टु लेफ्ट सर त्यहाँनिर हजुर सर क्लिक गर्दै लाँदाखेरि प्रिभ्यू हुँदैन? ए हुँदैन सर यसमा। त्यो त कस्तो लाग्छ भन्ने नि थाहा नहुन्छ। ल अनक्लिक आफ्टर क्लिक यहाँ प्ले गर्नुपर्छ सर, त्यसको लागि त यसरी बिस्तारै आयो, फेड भएर आयो। बाई प्रेग्राफ, अब तपाईँले यहाँनिर बाई लेटर यहाँ के अप्सनहरू आउँछन्, त्यो अप्सनहरूको प्रयोग गर्न सक्नुहुन्छ। पहिले यसलाई स्टप गरौँ, स्टप गरिसकेपछि बाई प्याराग्राफलाई मैले हटाइदिएँ। अब प्ले गरौँ। यसमा प्याराग्राफ आएन, अब त्यो चेक हटेको कारणले गर्दाखेरि प्याराग्राफ आएन, फेड मात्रै भयो। यसरी अब यो चाहिँ छान्नै पर्छ है सर यसमा चाहिँ। अब धेरै त हामीले जानिहाल्छौँ यो के हो भन्ने कुरा हैन। जुम इन, ल पहिलेको फेड थियो अनि त्यस पछाडि हामीले नयाँ अर्को जुम हालेका थियौं, त्यही कुराहरु आयो। यसरी नै हामीले एड गर्न सक्छौं है। यसमा चाहिँ एनिमेसनहरु एड गर्ने तरिका त्यहाँ छ। नन गर्न सक्छौं, यो फेडलाई हटाउन सक्छौं, जुमलाई मात्रै राख्न सक्छौं। नन गर्दा हट्यो। अब यसमा फ्लिप गर्न सक्छौं, क्यूब गर्न सक्छौं। अब यहाँ क्यूब गरौँ न, यो चाहिँ ट्रान्जिसन है, मोसन दिन सक्छौं।
ए फ्लिप भएर आयो। फेड इनलाई चेन्ज गरौँ, फ्लाइ आउट लेफ्ट भनौँ, प्याराग्राफ हाउस भनौँ। अनमाउस क्लिक छ है, यो अनमाउस क्लिक भएकोले गर्दा माउसले क्लिक गरेपछि मात्रै आउने भयो। ल मिडियम फास्ट कसरी आउने बनाउन सक्नुहुन्छ। ट्रान्जिसन लाउन सक्नुहुन्छ एउटा स्लाइड र अर्को स्लाइड बीचमा। स्लाइडमा गएर ट्रान्जिसन लाउन सक्नुहुन्छ। यो अहिले ट्रान्जिसन लागेको थियो क्युब हैन, एउटा स्लाइड अर्को स्लाइड बीचमा ग्यालरी लगाउन सक्नुहुन्छ। प्ले गरौँ, यसरी आयो। अनमाउस क्लिक भएकोले गर्दाखेरि चाहिँ अरु अप्सन फेरि एनिमेसन लागेको छ यहाँ। ल एनिमेसन र ट्रान्जिसनको कुरा भयो। अब अलिकति म इन्सर्ट ट्याबका 2-4 कुरालाई यहाँ देखाउँछु। इमेज अपलोड गर्ने तरिका। ल इमेज केबाट अपलोड गर्न सक्नुहुन्छ। एउटा तपाईको कम्प्युटरबाट सेभ गरेको इमेजलाई यहाँ अपलोड गर्न सक्नुहुन्छ, अर्को ड्राइभबाट ल्याउन सक्नुहुन्छ, अर्को गुगल फोटोजबाट ल्याउन सक्नुहुन्छ है। अर्को तपाईले युआरएल भन्छ यो चाहिँ लिंकबाट ल्याउन सक्नुहुन्छ, अर्को चाहिँ क्यामेराबाट ल्याउन सक्नुहुन्छ। तपाईले सेभ गरेको डकुमेन्ट यहाँ पिक्चर हालौं। ल कम्प्युटर खुल्यो, कम्प्युटरको पिक्चर यहाँनेरि डेस्कटपमा चुज गरे मैले। डेस्कटपबाट यहाँ पिक्चरहरु केही ल मैले यो कभर फाइनल भन्नेलाई ल यो फोटो यहाँ आयो हेर्नुस् त। ल यो पिक्चर इन्सर्ट गर्ने तरिका भयो। म फेरि इन्सर्टमा जान्छु, इमेजमा जान्छु अनि वेबसाइटबाट सर्च गरेर पनि ल्याउन सक्ने भयो। गुगल फोटोजमा जाउँ, गुगल फोटोजमा केही छ कि फोटोजहरु। ल मेरो फोटो एउटा फोटो रहेछ गुगल फोटोजमा। यसलाई यहाँ क्लिक गरेर इन्सर्ट गर्यो भने यो फोटो यहाँ आउँछ। यो गुगल फोटोजबाट ल्याउन सक्यो। ल यो इन्सर्ट फोटोज गर्ने तरिका भयो। टेक्स्ट बक्स ल्याउन जानिहाल्नुहुन्छ, अडियो ल्याउन पनि सक्नुहुन्छ। अडियो पनि ड्राइभमा भएको रिसेन्ट के छ त्यो गर्न सक्नुहुन्छ। इन्सर्ट अडियो भन्छ। डाइरेक्ट सर्च गर्न पनि सक्नुहुने हो। हामी ड्राइभमा जाउँ। र ड्राइभमा अडियो छैन, यसमा लिस्ट देखाएन यसको। देखाएन कहीं पनि। ठीक छ, अडियो ल्याउने त्यहाँ, भिडियो ल्याउने यहाँबाट।
युट्युबको डाइरेक्ट भिडियोहरू तपाईँले ल्याउन सक्नुहुन्छ। गुगल ड्राइभमा सेभ गरेको भिडियोहरू आउन सक्छ यसरी। ल अडियो थियो भने अडियो पनि आउँथे, अडियो थिएन। यो गुगल ड्राइभमा सेभ गरेको कुरा, यहाँ भिडियो यसरी आउँछ। यो यहाँ इन्सर्ट गर्न मैले थाहा लिन सर्मै मैले यहाँ देखिहाल्नु भयो, किनभने यो भिडियो भनेको 1.5-2 घण्टाको भिडियोहरू छ नि, अपलोड गर्न समय लाग्छ। तर यो ड्राइभमै भएकोले गर्दा छिटै आउनु पर्ने हो, किनभने ड्राइभमा अपलोड भइसकेको हुँदा, नेटमै अपलोड भइसकेको हुँदा यसले छिटै दिन्छ कि भन्ने भिडियो प्लेब्याक खोल्न चाहिँ टाइम लाग्ने रहेछ। यो 1 घण्टा 31 मिनटको रहेछ भिडियो। टेक्स्ट ड्राइभ डायग्राम गरेर विभिन्न कार्डहरू बनाउन सकिन्छ भन्ने कुरा मैले एउटा अलिकति धेरै टाइम पनि लाग्दैन। हामीलाई 15 देखि 20 हामीले जानि सक्छौँ। यो पनि हामीलाई इम्पोर्टेन्ट नै हुन्छ जस्तो लागेको छ। यसको म थोरै अगाडि तपाईहरुलाई देखाउन चाहन्छु। ल यो भिडियो इम्पोर्ट गर्ने तरिका भयो चाहिँ मैले यसलाई पज गरे। त्यसपछि शेपहरु इन्सर्ट गर्न सक्नुहुन्छ है। यहाँबाट यो शेपहरु छन्, विभिन्न शेपहरु जसरी हामीले पावर पोइन्टमा एप्लाई गर्छौं त्यसैगरी यी शेपहरुलाई यहाँ प्रयोग गर्न सक्छौं। एरोहरु प्रयोग गर्न सक्छौं। यी कलर्स इक्वेसनहरु ल यी कुराहरु यसबाट प्राप्त गर्न सक्छौं। टेबलहरु इन्सर्ट गर्ने छन्। यहाँबाट यो टेबलहरु इन्सर्ट गर्न सक्छौं। चार्ट इन्सर्ट गर्छौं। यहाँबाट टेबल आयो, इन्सर्टमा जाउँ। चार्टहरु हामी बार चार्ट, कोलम चार्ट, लाइन चार्ट, पाई चार्ट जसरी हामीले पावर पोइन्टमा गर्छौं सेम त्यही तरिकाले यहाँ गर्न सक्छौं। लाइनहरु डायग्रामहरु यहाँ प्रयोग गर्न सक्छौं। वर्ड आर्टको प्रयोग गर्न सक्छौं, लाइनको प्रयोग गर्न सक्छौं। यहाँ हेर्नुस् त हाइरेकी चाहियो भने हाइरेकी यहाँ आयो। न्यू स्लाइड गरौँ त्यसको लागि। हामीले यसमा हाइरार्की एप्लाई गरौँ। ल यहाँ हाइरार्की आयो। ल जसरी हामीले वर्ड पावर पोइन्टमा गरेका थियौं सेम त्यही तरिकाले हामीले यसमा पनि एप्लाई गर्न सक्छौं। त्यसपछि टेक्स्टको लाइन क्लियर, फर्मेटहरु क्लियर गर्ने, बोर्डरहरु लगाउने, फर्मेट अप्सनमा गएर अरु कुराहरु मिलाउने पनि गर्न सक्छौं। यो सामान्य हो, पावर पोइन्टमा जे छ त्यही कुराहरु यहाँ एप्लाई गर्न सक्छौं। इमेज इन्सर्ट गर्ने यहाँ आयो। अब स्लाइडमा जाउँ। स्लाइडमा न्यू स्लाइड गर्ने, डुप्लिकेट स्लाइड गर्ने, डिलिट स्लाइड गर्ने। यसमा तपाईहरुलाई धेरै गाह्रो पर्छ जस्तो लाग्दैन। थीमहरु चेन्ज गर्ने अनि अरेन्ज गर्न सक्यो। यो चाहिँ अब अर्डर कुन स्लाइड कुन ब्रिङ टु फ्रन्ट, सेन्ड टु ब्याक गर्ने चाहिँ यो चाहिँ तपाईको केमा आउँछ भन्दाखेरि पिक्चरहरु जति पनि एड गर्नुहुन्छ ती एड गरेका पिक्चरहरुलाई कुन रूपमा लैजाने भन्ने कुरा हुन्। टुल्समा हामीले महत्त्वपूर्ण पक्ष हेरिहाल्यौं भोइस टाइपिङको। अन्य कुराहरु चाहिँ अब्जेक्टहरुलाई लिंक गर्ने यी कुराहरु सामान्य अरु कुराहरु पनि छन्। अब एडिट्सको कुराहरुमा यसमा अहिले हामी त्यति जाँदैनौं।
अब म तपाईहरुलाई यसको इम्पोर्टेन्ट पार्ट हो भनेको कोलाब्रेसन हो। कोलाब्रेसन गराउँछु। महत्त्वपूर्ण पार्ट भनेको कोलाब्रेसन हो। कोलाब्रेसनको लागि म न्यू प्रेजेन्टेसन लिन्छु। न्यू प्रेजेन्टेसनमा हामी अब कोलाब्रेसन गर्छौं। ल मैले न्यू प्रेजेन्टेसन लिएँ। यसलाई अब आईटी भनेर मैले यसको नाम राखेँ। अब म यहाँनिर धेरै स्लाइडहरु खोल्छु है त। सेभिङ हुँदैछ। कन्ट्रोल सँग एमले के गर्छ? न्यू स्लाइड खोल्छ यसमा पनि। कन्ट्रोल एम सर्टकट नै प्रयोग गर्नु उपयुक्त। ल यहाँ 9-10 वटा स्लाइड खोलेको छ। तपाईहरु अलग अलग साइडमा बसेर यसमा काम गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ हेर्नुस् त, हेर्नुपर्ने नि यहाँ शेयरमा हो। शेयरमा जाउँ। शेयरमा गइसकेपछि सरमेमहरुलाई यो कोलाब्रेसन गर्नुभन्दा अगाडि म हाजिरी लिंक हाल्दैछु। सरमेमा हाजिरी लिंक आयो। हाजिर गर्नु होला। पहिले म तपाईलाई 2-3 मिनेट समय दिन्छु हाजिर गर्नका निमित्त। ल हाजिरीको लिंक आएको छ है। हाजिर लिंक खुलेन त सर, सधैँ खुल्थ्यो। खुल्नु पर्ने त म्याम, हिजो त खुलेको थियो। खै खुलिराखेको छैन, सधैँ यसरी नै गर्ने हो। पर्नु है, म पनि अपलोड गर्छु ल। त्यो बित्तिकै त क्रोम भनेर आउँछ मेरोमा त। मेल आइडी पहिलेकै मेल आइडी एप्लाई भएको छ नि म्याम हैन? त्यही हो सर, जुन चलाइराखेको छ त्यही नै हो। म त मोबाइलबाट छु कि, त्यो जहिले चलाउने नै हो। म साउन्ड आउट नै गरेको छैन। ए हुनु पर्ने त म्याम, यहाँ त खुल्यो त। नेट स्लो भएर हो कि?
अरू सर म्यामहरुको के भयो सर मलाई भनिदिनु होला हजुरी मेरो र सर त्यो हाजिर लिङ्क थिच्न बित्तिकै क्रोम भनेर आउँछ क्रोममा जान्छ खुलेकै छ हाम्रोमा मेरोमा चाहिँ खुल्यो सरकोमा खुल्यो त्यो लिङ्कमा समस्या होइन होला म्याम तपाईको डिभाइसमा केमा समस्या भयो कि खुलिरहेछ सर खुलिरहेछ लामो लिङ्क पठाइदिनु त सर एकपटक यसको लामो लिङ्क हुन्छ नि होइन म्याम यसको त सर्टेनै गरेको छ सर्टेन गरेको र लामो लिङ्कमा केही फरक पर्दैन म्याम सर कुनै कुनै मोबाइलमा त छोटो नखुलेर लामो पठाइदिनु हुन्छ सरले लामो खुल्छ मेरोमा चाहिँ त्यो थिच्न बित्तिकै कहिले त्यस्तो नदेखाउने क्रोम आइरहेको छ क्या क्रोममा जान्छ क्रोमको नक्सा आउँछ क्रोममा जान्छ क्रोममा गएर क्लिक गर्नु मिस क्रोममै पनि गरिसकेको क्रोममा पनि गरेको हुँदैन त के पो देखाउँछ त्यो क्लिक गर्नु न डबल क्लिक गरेर डबल क्लिक गर्नुहोस् त क्रोममै खुल्छ नि त क्रोम खुलेर अनि त्यस पछाडि एडिट योर रेस्पोन्स भनेर आउँछ त्यहाँ क्लिक गर्नुहोस् त अनि डबल क्लिक गर्दा चाहिँ हुने रहेछ सर म एक ताल मात्रै क्लिक गर्छु के हुने रहेछ डबल क्लिक ल सर म्यामहरु इन्टरनेटको कारण होला 22 जनामा आइसक्नुभयो हाजिर पो मैले ढिलो दिएछु लाइन गइरहेको छ सर त्यही भएर लाइनमा बस्दा म त मोबाइलबाट हुनाले पो त लाइनमा बस्नेहरूलाई त समस्या नै छ लाइन गइरहेको छ भर्खर त्यही भएर होला सर म्यामहरु के ग्रुप छ नि हैन सर म्यामहरु मेसेन्जर ग्रुप सर छ ए मेसेन्जर ग्रुपमा हाल्दिनुस् है सरहरुले हाजिर गर्नुहुन्छ लिंकलाई किन लाइनको प्रब्लमले त गाह्रो हुन्छ नि फेरि हजुर हालेछ त हाजिरी भयो होला हैन सर म्यामहरु ल अब सुरु गरौँ है त ल म कोलाबोरेसन सर साँच्चै हामीले यो ट्रेनिङ गरेको हाम्रो कति दिन भयो तपाईलाई थाहा छ आज 46औं दिन भयो म्याम ए त्यही त पहिली सरले राख्नु हुन्थ्यो लक्ष्मी सर हुँदा अनि मेम आएपछि राख्न छोड्नु भयो कति दिन भयो हामीलाई नै कन्फ्युज क्या ए यो स्लाइडमा हेर्नुस् न आज मैले दिएको स्लाइडमा छ त आज स्लाइड 46औं दिन भयो है त ल अब हामी कोलाबोरेसनको पाटो गरौँ कोलाबोरेसन गर्नको लागि हेर्नुस् त यो शेयर भन्ने बटन छ यहाँ शेयरमा गइसकेपछि यहाँनेरि तपाईलाई अप्सन चुज गर्न दिन्छ तपाई इमेलबाट पठाउनुहुन्छ कि लिंक क्रिएट गरेर लिंक दिनुहुन्छ कि भन्छ यसले लिंक दिन साह्रै सजिलो कुनै माध्यम हुँदाखेरि इमेल हुँदाखेरि चाहिँ तपाईले इमेल प्रत्येकको इमेल आईडी तपाईले याद गर्नुपर्ने हुन्छ राख्नुपर्ने हुन्छ रेकर्ड इमेलबाट प्राइभेट पठाउन पनि सकिन्छ तर नेट स्लो भएर यहाँ त्यति राम्रोसँग काम गरिरहेको छैन
सेयरको अप्सनै खुलिरहेको छैन। अब नेटबाट गर्नुपर्ने हुन्छ यसो सबै काम। यसलाई रिलोड गर्दैछु। ल यो खुलिसकोस्। अनि त्यस पछाडि सेयर बटनमा गइसकेपछि त्यहाँनिर तपाईँलाई अप्सन दिन्छ इमेलबाट पठाउने हो कि लिङ्क क्रिएट गरेर पठाउने हो कि भनेर अप्सन दिन्छ। म तपाईँहरूलाई लिङ्क क्रिएट गरेर पठाउन कोसिस गर्दैछु। यहाँ आइसिटी लोडिङ हुन थाल्यो। ल हेर्नुहोस् त यहाँ तपाईले मेलबाट पठाउने भने यहाँ ए पिपल गरेर मेल गर्न सक्नुहुन्छ। मेल आइडी हाल्नुपर्ने हुन्छ प्रत्येकको। तर म लिङ्कबाट पठाउँदैछु। लिङ्क पठाउनको लागि हेर्नुहोस् त यहाँ रेस्ट्रिकेट भएको छ है। यो रेस्ट्रिकेट भयो भने त उहाँहरूले काम गर्न सक्नुहुन्न। हामीले ध्यान दिनुपर्ने कुरा यहाँ हो। यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ। हजुर हजुर सर स्क्रिन सेयर भएको छैन सर। भएकै छ देखिँदैछौँ त हामीले। भइरहेछ सर, देखिरहेछ। हुन्छ सर, हुन्छ। म स्टप सेयर गरेर फेरि सरकोमा केही प्रब्लम भयो होला। अब आउँछ सर। ल अब यस पछाडि हेर्नुहोस् त यहाँनिर विचार गर्नुपर्ने एनी वान विथ द लिङ्क भनेको चाहिँ यसमा भ्युवर भएको छ। तपाईँले हेर्न मात्रै पाउनुहुन्छ, त्यसलाई एडिट गर्न पाउनुहुन्न। तपाईँले त यहाँ कोलाब्रेसन गरेर काम गर्नुपर्ने छ। त्यसका लागि हामी के गरौँ, एडिटर बनाऊ है त। एडिटर बनाएपछि चाहिँ के हुन्छ, अब तपाईँले काम गर्न पाउनुहुन्छ। सर नेट स्लो भयो होला। के भयो सर? एकचोटि ठिकै कामै गरिरहेको छैन सर। नेटले काम गरेन होला सर। अनि यो कपी लिङ्क सर यसो गर्नुहोस् न, तपाईँ यहाँ लिङ्क आउँछ कि सर, लिङ्कमा छिर्नुहोस् ल। कपी लिङ्क गरेँ मैले यसलाई। लिङ्क कपी गरेपछि यसलाई डन गरौँ। डन गरिसकेपछि म यहाँ च्याट बक्समा लिङ्क हाल्दैछु। च्याटमा एउटा लामो लिङ्क आएको छ। यो लिङ्कलाई खोल्नुहोस् त। लिङ्कलाई खोलिसकेपछि यो इन्टरफेस तपाईँले पाउनुहुन्छ। उहाँ सर एकजना सर आइसक्नु भएको छ, 2 जना 3 जना 4 जना 5 जना। ल अब तपाईँहरू आएपछि एउटै स्लाइडमा नगर्नु होला ल, स्लाइड बाँड्नु होला। एकजनाले दोस्रो स्लाइडमा गर्नुहोस्, एउटाजनाले तेस्रोमा गर्नुहोस्, अर्कोले चौथोमा गर्नुहोस्। अनि त्यहाँ केही लेख्नुहोस् ल स्लाइडमा। नभए एउटै स्लाइडमा गर्नुभयो भने के हुन्छ भने एउटाले लेख्दै जानुहुन्छ, अर्कोजनाले काट्दै जानुहुन्छ। ल तेस्रोमा पनि अरू थप्दै जानुहोस् न, कन्ट्रोल एम गर्नुहोस्, अरू बढ्दै जान्छ। स्लाइडहरू थप्दै जान सक्नुहुन्छ। 11 जना आइसक्नु भएको छ। अरूले गरेको होला।
आउने अप्सन नै भेटिँदैन त कम्पनी त उस्तै फेरि बाँकी अनम्युट खोल्ने चाहिँ कसरी जाम भएर बस्छ मेरो त म्युट गर्नु चाहिँ आउँदैन त्यो भिडमा त्यो बाटो बन्द खन्दै छ नि जीवन त्यो बाटो त पुरै भिड भएर खत्तम भयो केटाकेटा पनि त्यही भनिरहेको छ बाटोमा हुन्छ